नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। फागुनदेखि सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको भरमा आजबाट हरिकृष्ण कार्कीले सम्हाले जिम्मेवारी। राप्रपा र रविन्द्र मिश्र समूहबीच भोलि एकता हुने, मिश्रलाई वरिष्ठ उपाध्यक्षको जिम्मेवारी। नेपालीहरूको महान चाड दशैंको आज दोस्रो दिन भगवती ब्रह्मचारिणीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो। जापानका पूर्व प्रधानमन्त्री आबेको हत्याको 2.5 महिनापछि आज अन्त्येष्टि गरिँदै 20 देशका राष्ट्राध्यक्ष सहभागी हुने। र नेपालले आज दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै घरेलु मैदानमा जित निकाल्ने राष्ट्रिय टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं। सर्वोच्चमा नयाँ नेतृत्व सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की आजदेखि कायम मुकायम प्रधान न्यायाधीश बनेका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की तीर्थाटनका लागि भारत गएपछि हरिकृष्ण कार्की कायम मुकायम प्रधान न्यायाधीश बनेका हुन्। आगामी असोज 15 गतेपछि 65 वर्षीय उमेर हदका कारण कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की अनिवार्य अवकाशमा जाँदैछन्। त्यसपछि कायम मुकायम प्रधान न्यायाधीशको हैसियतमा न्यायालयको बागडोर हरिकृष्ण कार्कीले सम्हाल्नेछन्। यद्यपि अवकाश पाउनु अगाडि नै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की तीर्थाटनको लागि भारत गएपछि आजदेखि नै वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्चको नेतृत्व सम्हालेका हुन्। संविधानत प्रधान न्यायाधीशले देश पार गरेपछि स्वत वरिष्ठतम न्यायाधीश प्रधान न्यायाधीश बन्ने अवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि गत फागुन 1 गते संसदमा महाअभियोगको प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीशको नेतृत्वमा चलिरहेको छ। महाअभियोगको टुङ्गो नलागेकै कारण जबरा निलम्बनमा रहेका छन्। निर्वाचन आयोगले आसन्न प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारहरूको खर्च सीमाबारे आज राजनीतिक दलहरूसँग छलफल गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने 12 दलका प्रतिनिधिलाई खर्च सीमाबारे छलफल गर्न आयोगले छलफल गरिरहेको हो। आयोगले खर्च सीमा बढाउने तयारी गरेको छ। खर्च सीमा बढाइए पनि यसलाई वैज्ञानिक बनाउन लागिएको आयोगको भनाइ छ। 2074 को निर्वाचनमा प्रदेश सभातर्फ प्रति उम्मेदवार 15 लाख र प्रतिनिधि सभातर्फ 25 लाख रुपैयाँ खर्च सीमा तोकिएको थियो। त्यसको आधार पुष्टि नहुने भन्दै विरोध गरिएपछि आयोगले खर्च सीमाबारे नयाँ प्रस्ताव अघि सारेको हो। आयोगले अघि सारेको प्रस्ताव अनुसार एउटै जिल्लाको निर्वाचन क्षेत्रपिच्छे खर्च सीमा फरक हुन सक्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फ 2074 को भन्दा प्रति उम्मेदवार 7 लाख रुपैयाँसम्म खर्च बढाउने प्रस्ताव गरिएको छ। त्यो निर्वाचनमा प्रतिनिधि सभातर्फ 25 लाखको खर्च सीमा निर्धारण गरिएको थियो। यो पटक 33 लाख पुर्याउने आयोगको तयारी छ। प्रदेश सभातर्फ पनि खर्च सीमा बढाउने तयारी छ। आयोगको प्रस्ताव अनुसार प्रतिनिधि सभाको 49 करोड 15 लाख र प्रदेश सभातर्फ 59 करोड 20 लाख गरी उम्मेदवारको कुल 1 अर्ब 8 करोड 35 लाख रुपैयाँ प्रचार प्रसारमा खर्च हुने देखिन्छ। यसरी हेर्दा प्रतिनिधि सभातर्फ भन्दा प्रदेश सभातर्फ 10 करोड 5 लाख रुपैयाँ खर्च बढी हुने देखिन्छ। निर्वाचन आयोगले प्रदेश सभा सदस्य निर्वाचनको लागि समानुपातिक तर्फको मतपत्र छपाईको काम सकेको छ। 2 करोड 1 लाख मतपत्र छपाईको काम सकिएको आयोगले जनाएको छ।
अब प्रतिनिधि सभातर्फ समानुपातिक मतपत्र छपाई जारी राखिएको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाई गरिएको हो। आयोगले करिब 4 करोड मतपत्र छपाई गर्दैछ। अहिलेसम्म प्रतिनिधि सभातर्फ करिब 60,65,000 मतपत्र छपाई गरिसकिएको छ। असोज 25 गतेभित्र यो काम सक्ने गरी मतपत्र छपाईलाई जारी राखिएको आयोगले जनाएको छ। असोज 23 मा आयोगले प्रत्यक्षतर्फ उम्मेदवारको मनोनयन गर्दैछ। आयोगले समानुपातिकतर्फ असोज 2 र 3 गते दलहरूलाई बन्द सूची बुझाउन समय दिँदा 48 दलले बन्द सूची बुझाएका थिए। अहिले दललाई आवश्यक संशोधन गर्न समय दिएको छ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा चुनाव हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी र रविन्द्र मिश्र समूहबीच बुधबार एकता घोषणा हुने भएको छ। राप्रपा प्रवेशका लागि मिश्रले विवेकशील साझा पार्टीको साधारण सदस्यबाट राजीनामा दिएका थिए। राप्रपा र रविन्द्र मिश्र नेतृत्वको बृहत ध्रुवीकरण पक्षधर समूहबीच बुधबार राष्ट्रिय सभागृहमा एकता घोषणा सभा हुने तय भएको हो। विवेकशील साझा पार्टीमा विवादास्पद दस्तावेज पारित गरेर अघि बढेका मिश्रले स्थानीय तहको निर्वाचनमा पार्टीको कमजोर प्रदर्शनपछि अध्यक्षबाट राजीनामा दिएका थिए। त्यसता उनी राजसंस्था पुनर्स्थापनाको पक्षमा ओकालत गर्दै आएका छन्। मिश्रलाई राप्रपामा उपाध्यक्षको जिम्मेवारी दिइने बताइएको छ। उनको वरियता अन्य उपाध्यक्षको भन्दा माथि हुने बताइएको छ। 5 दलीय सत्ता गठबन्धनबीच सिट बाँडफाँडको गृह कार्य अन्तिम चरणमा पुगेको छ। असोज 16 भित्र समानुपातिक तर्फका उम्मेदवारको प्रारम्भिक सूची संशोधनको अन्तिम समय सीमा रहेको र असोज 23 गते प्रत्यक्षतर्फको मनोनयनको समय रहेकाले गठबन्धनका मुख्य दलहरू पूर्ववत अडानबाट पछि हट्दै सहमति नजिक पुगेका हुन्। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये गठबन्धनको सबैभन्दा ठूलो दल कांग्रेसको लागि 80 देखि 85 क्षेत्रसम्म छुट्याउने समझदारी भएको छ। बैठकमा भने कांग्रेसले 90 सिटको अडान राखेको थियो। माओवादीले करिब 45 देखि 47 सिटसम्म पाउने निश्चित छ। नेकपा एकीकृत र जसपाले 15 देखि 17 सिटसम्म पाउने भएका छन्। राष्ट्रिय जनमोर्चालाई बागलुङ 1 र प्युठानमा 2 सिट दिने तय भएको छ। तीमध्ये 2 दर्जन भन्दा बढी निर्वाचन क्षेत्रमा सहमति बनिसकेको छ। अब करिब 30 निर्वाचन क्षेत्रमा मात्रै विवाद छ। मध्य प्रदेशमा कांग्रेसले 12, जसपाले 13, माओवादीले 5 र एकीकृत समाजवादीले 2 सिट लिने गरी शीर्ष नेताहरूबीच सहमति बनेको छ। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणी भगवतीको पूजा अर्चना गरी देशभरका हिन्दू धर्मावलम्बीहरूले दशैं मनाउँदैछन्। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा अर्चना गर्न विभिन्न शक्तिपीठमा भक्तजनको घुइँचो समेत लाग्ने गरेको छ। दशैंको नवरात्र भर भगवतीका विभिन्न 9वटा स्वरूपहरूको पूजा आराधना गर्ने परम्परा छ। नवरात्रिको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौं दिन सिद्धिदात्रीको पूजा गर्ने चलन छ। प्रथमं शैलपुत्री छ, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति छ, सप्तमं कालरात्रिति, महागौरीति च अष्टमं, नवम सिद्धिदात्री च नवदुर्गा प्रकृति। प्रत्येक दुर्गाहरूका नाम हुन्। नवरात्रिको दोस्रो दिन ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्या शक्तिको माताको रूपमा पूजा आजा गर्ने गरिन्छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिन्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीकका रूपमा समेत पूज्ने गरिन्छ। संसारका मुमुक्षु प्राणीलाई सच्चिदानन्द रूप ब्रह्माको बोध गराउनका लागि निरन्तर लागिरहने मान्यतामा नवदुर्गा मध्येकी दोस्री देवीलाई ब्रह्मचारिणी भनिएको हो। ब्रह्मचारिणीका हातमा कमल, अक्षमाला र कमण्डलु बनाइनु पर्छ भन्ने विधान समेत रहेको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास समेत रहेको पाइन्छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले
मन्दिरले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म देवीको विशेष आराधना गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। दशैंको नवरात्रि सुरु भएसँगै देशभरका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड समेत लागेको छ। राजधानीभित्र गुह्येश्वरी, मैती देवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। बडा दशैं तिहार नेपाल सम्बतको नयाँ वर्ष, छठ पर्व लगायतका चाडपर्व नजिकिएसँगै प्रहरीले देशभर सुरक्षा सतर्कता बढाएको छ। प्रहरी प्रधान कार्यालयले चाडपर्वमा हुन सक्ने चोरी, तस्करी, ठगी तथा लुटपाट लगायतका घटना बढ्न सक्ने आकलन गरी देशभरका प्रहरी एकाइलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको हो। प्रहरी मुख्यालयले 77वटै जिल्ला प्रहरी कार्यालय तथा मातहतका प्रहरी एकाइलाई परिपत्र गरी चाडपर्व सुरक्षा योजना तयारी गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न समेत भनेको छ। परिपत्रमा चाडपर्वमा हुन सक्ने चोरी, तस्करी, लुटपाट, चिट्ठा तथा उपहारको प्रलोभनमा हुन सक्ने ठगी नियन्त्रणका लागि उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। आर्थिक कारोबार हुने क्षेत्रलाई सुरक्षाको दृष्टिकोणले जोखिम क्षेत्र पहिचान गरी सुरक्षाको लागि विशेष सतर्कता अपनाउन परिपत्रमा निर्देशन गरिएको छ। बढी यात्रु आवत जावत हुने बस पार्क, सवारी साधन स्टेसनमा हुन सक्ने ठगी तथा लुटपाट नियन्त्रणको लागि सादा पोसाकका प्रहरी परिचालन गरिएको छ। चाडपर्व सुरक्षा योजना अन्तर्गत देशभर 48,340 जना प्रहरीलाई प्रत्यक्ष रूपमा परिचालन गरिएको छ। त्यसमध्ये काठमाडौँ उपत्यकाको सुरक्षाको लागि मात्र 10,670 जना प्रहरी परिचालन गरिएको छ। यात्रुको सहजताको लागि देशभरका 250वटा बस पार्क तथा यात्रु प्रतीक्षालयमा सहायता कक्ष स्थापना भएका छन्। उपत्यकामा विभिन्न 10 ठाउँमा खसी बोकाको स्वास्थ्य परीक्षण गरिने भएको छ। पशु सेवा विभागले आजदेखि खसी बोकाको स्वास्थ्य परीक्षण गर्न लागेको हो। दशैंमा उपभोक्ताको स्वास्थ्यमाथि असर पर्ने अस्वस्थकर खसी बोका भित्रिन सक्ने हुनाले स्वास्थ्य परीक्षण गर्न लागेको हो। स्वास्थ्य परीक्षण गरेर स्वस्थकर खसी बोकाको सिङमा हरियो र अस्वस्थकरको सिङमा रातो रङको स्टिकर लगाइने विभागले जनाएको छ। खसी बोकाको सिङमा रातो स्टिकर लगाइएको अस्वस्थकर हुने हुँदा उपभोक्तालाई खरिद नगर्न विभागको आग्रह छ। आजदेखि नवमीको दिनसम्म 50 जना पशु चिकित्सकको टोलीले विभिन्न ठाउँमा गएर खसी बोकाको स्वास्थ्य परीक्षणको तयारी गरेका छन्। विभागले कलङ्की, टुकुचा, चन्द्रागिरी, चाल्नाखेल, बालाजु, टोखा, बल्खु, लोकन्थली, सल्लाघारीमा खसी बोकाको स्वास्थ्य परीक्षण गर्ने जनाएको छ। दशैंमा उपत्यकामा खसी बोकाको खपत धेरै हुने हुँदा अस्वस्थकर खसी बोका भित्रन सक्ने हुँदा आयात हुने मुख्य नाकासँगै अन्य ठाउँमा विभागले स्वास्थ्य परीक्षण गर्न लागेको हो। यसपटक दशैंमा उपत्यकामा 50 देखि 60 हजार सङ्ख्यामा खसी बोका खपत हुने अनुमान गरिएको छ। गत वर्ष 50,000 को हाराहारीमा खपत भएको थियो। सामान्य अवस्थामा उपत्यकामा दैनिक 1,000 देखि 1,200 सङ्ख्यामा माग हुने गरेकोमा दशैंको सप्तमी, अष्टमी र नवमीमा सबैभन्दा धेरै 50 देखि 60 हजार सङ्ख्यामा बिक्री हुने विभागले अनुमान गरेको छ। हाल बजारमा जिउँदो खसीको मूल्य प्रति केजी 630 देखि 650 रुपैयाँ रहेको छ। हिन्दूहरूको महान पर्व बडा दशैं सुरु भएसँगै नयाँ बस पार्कमा घर जाने यात्रुको चहल पहल बढेको छ। गत वर्षमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण कम यात्रुहरू घर गए पनि यस वर्ष भने दशैं सुरु भएसँगै नयाँ बस पार्क क्षेत्रमा घर जाने यात्रुको चहल पहल बढेको हो। देशको विभिन्न क्षेत्रबाट सङ्घीय राजधानी काठमाडौँमा अध्ययन, अध्यापन, व्यापार व्यवसाय र रोजगारीको लागि आएका चाडपर्व मनाउन घर जान सुरु गरेसँगै नयाँ बस पार्क क्षेत्रमा यात्रुको चहल पहल बढेको हो। सरकारले लामो तथा मध्यम दूरीका यात्रुलाई दशैंमा सहज घर जानको लागि गत असोज 1 गतेदेखि अग्रिम टिकट बुकिङ खुला गरेको छ।
हालसम्म 80,000ले अग्रिम टिकट काटेका छन्। यस वर्ष उपत्यकाबाट 20 लाखभन्दा बढी यात्रुहरू दसैँ मान्नको लागि बाहिरिने अनुमान छ। दसैँ तिहारको लागि आफ्नो घर जान चाहने यात्रुलाई लक्षित गरी सरकारले आजदेखि देशभर रुट पर्मिट समेत खुला गरेको छ। घटस्थापनाको दिनदेखि दशमीको दिनसम्म देखाइने अष्टमातृका नाच पाटन दरबार क्षेत्रमा सुरु भएको छ। परापूर्व कालदेखि चलिआएको फ्याख अर्थात् अष्टमातृका नाचको सोमबार पाटन दरबार क्षेत्रको नकबेलमा शुभारम्भ भएको हो। मल्ल राजाले अष्टमातृकाको नृत्य सपनामा देखेको र त्यही आधारमा सो नाच देखाउने चलन सुरु भएको विश्वास गरिन्छ। नाच देखाउनाले अष्टमातृकाले रक्षा गर्ने र विभिन्न समस्याबाट समेत जोगाउने जनविश्वास यो श्रीनिवास मल्लले आफ्नो सपनामा अष्टमातृकाको नृत्य उहाँले देख्नु भएको थियो के, अनि त्यही आधारमा उहाँले चाहिँ हाम्रो यो न्याखा चौकका हाम्रा यहाँ गुरुजोहरू, हाम्रो कोलापात गुरुजो भन्छ, उहाँहरूलाई चाहिँ सम्बन्ध राख्नुभयो। कोरोना भाइरसका कारण विगतको 2 वर्ष सो नाच 2 वर्षदेखि हुन सकेको थिएन। नकबेलबाट सुरु भएर नाच मङ्गल बजारसम्म दसैँभर हुनेछ। घटस्थापनाको दिनदेखि सुरु भएको नाच दशमीको दिन पूजापछि सकिनेछ। दसैँ तिहार र छठ पर्व लक्षित गरेर व्यापारीहरूले विभिन्न अफर ल्याएपछि काठमाडौँको असन, न्यू रोड, ब्रिकोटी मण्डप लगायतका ठाउँमा किनमेल गर्नेको भिड लागेको छ। चाडपर्वमा दिने यस्तो अफरमा तुलनात्मक रूपमा मूल्य सस्तो पर्छ। दसैँ लागेसँगै बजार विभिन्न छुट अफरले तातेको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोड, असन, ब्रिकुटी मण्डप क्षेत्रका व्यापारीहरूले विभिन्न अफर दिएर सामान बिक्री गर्न लागि परिरहेका छन्। विगतका वर्षहरूमा पनि सेल अफरले राम्रो बजार लिएको कारण यस वर्ष पनि दसैँ आएसँगै बजारमा व्यापारीहरूले अफर दिन थालेका हुन्। विभिन्न आकर्षक छुट अफर दिँदा पनि विगतका वर्षमा जस्तो व्यापार भने नभएको उनीहरूको भनाइ छ। अब हाम्रो सबै प्रडक्टहरूमा, ब्रान्डेड प्रडक्टहरूमा विशेष छुट र विशेष उपहारको प्रोग्रामहरू छ। यो जुन दसैँ अफर आएपछि मान्छेको फ्लो बढेको छ, तर पोहोर सालको तुलनामा अहिले अलिकति कम्ती नै भएको जस्तो फिल गरेका छौँ हामीले। बजारमा पाइने ब्रान्डेड सामानदेखि स्थानीय उत्पादन सबैमा अफरै अफर अर्थात् साविक मूल्यमा छुट दिएको छ। मोबाइल, जुत्ता, कपडा, घरायसी सामग्री सबैमा अफर पाउन सकिन्छ। यसरी चाडपर्वको अवसरमा छुटमा सामान किनमेल गर्न पाएसँगै उपभोक्ताहरू खुसी देखिन्छन्। अफरहरू चाहिँ हामी जस्तो उपभोक्तालाई चाहिँ भइरहेको चाहिँ एकदम राम्रो हो, तर विशेष गरी मान्छे हामी नेपालीको महान चाड दसैँमा नै हामीले धेरै लत्ता कपडा लुगाहरू किन्ने भएको हुनाले दसैँलाई लक्षित गरेर राखेको छ। विभिन्न स्किम प्याकेज अफर राखेर, र यो पनि ठिकै नै छ दसैँको बेलामा पनि आएको हुनाले पनि। असोज लागेदेखि बजारमा दसैँ अफर देखिएको हो। असन, न्यू रोडका साथै ब्रिकुटी मण्डप लगायतका व्यावसायिक स्थलमा दसैँको अवसरमा विभिन्न व्यापारिक मेलाको आयोजना गरी छुट र अफर दिइरहेका छन्। क्यामेरामा सुरेश रजकका साथ निशा देउजाको रिपोर्ट। दसैँको समयमा व्यस्त हुने धरान बजारमा यो पटक खासै चहल पहल देखिएको छैन। कोरोनाका कारण 2 वर्ष आर्थिक मन्दी हुँदा बैंकहरूले समेत ऋण प्रवाह गर्न नसकेकै कारण पनि दसैँमा चहल पहल नदेखिएको हो। विगतका वर्षहरूको तुलनामा यस वर्षको दसैँमा धरानमा चहल पहल निकै कम छ। बजारमा उपभोग्य सामग्री, लत्ता कपडा, गरगहना किन्ने सर्वसाधारणको घुइँचो लाग्ने गर्थ्यो, तर यस वर्ष भने भिडभाड धेरै कम रहेको छ। विगतमा दसैँको समयमा दैनिक 7,000 बिक्री हुने पसलमा यस वर्ष भने दैनिक 700 बिक्री हुन पनि धौधौ भएको गुनासो व्यापारीको छ। यसपालि खासै छैन, सुनसानै छ। दसैँ आइसकेको छ, बिक्री व्यापार अहिलेसम्म भएको छैन। यसो बनी हुन्छ, 200-400 हुन्छ। विगतमा लकडाउनको समयमा पनि दसैँमा राम्रो व्यापार भएको थियो, तर यो वर्ष सामान्य अवस्था हुँदा पनि बजारमा किनमेल गर्नेको सङ्ख्या निकै कम देखिएको गुनासो व्यवसायीले गरेका छन्। लकडाउन त्यस्तो बन्दमा पनि यसपालि त खै खुल्ला छ र पनि छैन, मान्छे एउटा छैन। केही व्यवसायीले सरकारले नीति बनाउन नसकेकै कारण नेपाली बजार सुनसान भएको, तर भारतीय बजारमा चहल पहल बढेको बताएका छन्। नेपालभन्दा भारतीय बजार उपभोक्ताले छानिरहेको उनीहरूको भनाइ छ। सरकारको नीतिले गर्दा व्यापार व्यवसाय सबै बोर्डर पारी पुर्याइदिसक्यो।
अब जोगबनीमा 60 रुपियाँ 65 रुपियाँ किलो चिनी भन्छ, यहाँ 90-95 भन्छ। त्यो चिनी किन्नलाई नै मान्छे जोगबनी पुगेपछि अब सबै त्यहाँ आन्द्राभुँडी सबै किनेर ल्याइहाल्छ। हामी व्यापारले चाहिँ अब नेपालमा चाहिँ ट्याक्स मात्रै उठाउने गभर्मेन्टको धारणा भइरहेछ। अरू जनतालाई सुविधा दिने, उपभोक्तालाई सुविधा दिने त्यो कुरो केही छँदै छैन। अधिकांश नेपालीहरू भारतको सिलगढी, जोगबनी जस्ता स्थानमा किनमेलका लागि जाँदा नेपाली बजार सुनसान भएको बताइन्छ। अहिले बैंकले समेत ऋण प्रवाह गर्न नसकेको अवस्थामा सर्वसाधारणसँग आर्थिक अभाव भएकाले पनि बजारमा चहल पहल नभएको व्यापारीको बुझाइ छ। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। ठमेल पर्यटन विकास परिषदले विश्व पर्यटन दिवसको अवसरमा आज बिहान काठमाडौँमा प्रभात फेरी गरेको छ। काठमाडौँको त्रिदेवी मार्ग हुँदै क्षेत्रपाटी, सोह्रखुट्टे, लैनचौर हुँदै पुनः त्रिदेवी मार्गमा आएर समापन भएको हो। दिवसका अवसरमा आज दिनभर विभिन्न कार्यक्रम आयोजना गरिएको पर्यटन व्यवसायीले बताएका छन्। आज दिउँसभरि हामीले चाहिँ पर्यटन क्षेत्रसँग आबद्ध सम्पूर्ण पर्यटन व्यवसायी र यहाँ ठमेलमा भएका घरधनीहरूलाई समेटेर यहाँ विभिन्न सांस्कृतिक कार्यक्रम गर्नेछौँ। पर्यटन दिवसको अवसरमा विभिन्न सांस्कृतिक र पर्यटन क्षेत्रलाई सहयोग पुग्ने कार्यक्रम हुँदैछन्। कार्यक्रममा सहभागी अन्यले नेपालमा पर्यटन क्षेत्रको अपार सम्भावना भए पनि फाइदा लिन नसकेको गुनासो गरे। पर्यटन भनेको हाम्रो देशमा अपार सम्भावना भएको क्षेत्र हो, तर हामीले जति गर्नुपर्ने, जति यसबाट फाइदा लिन सक्ने हो त्यति हामीले लिन सकेका छैनौँ। तथापि अहिलेसम्म हामीले जे गर्दै आएका छौँ त्यो सन्तोषजनक नै मान्नुपर्छ। हरेक वर्ष सेप्टेम्बर 27लाई पर्यटन वर्षको रूपमा मनाइन्छ। रिथिडिङ टुरिज्म भन्ने नाराका साथ कोरोना पछिको पर्यटन पुनरुत्थानलाई प्रभावकारी बनाउने उद्देश्यले नेपालमा दिवस मनाउन लागि हो। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2021मा 2,30,085 विदेशी पर्यटक नेपाल आएका छन्। कोरोना अघि सन् 2018 र सन् 2019मा समान 12 लाख हाराहारी विदेशी पर्यटक नेपाल भित्रिएका थिए। पछिल्लो सन् 2022को 8 महिनामा 3 लाख बढी विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। यसैबीच सरकारले पर्यटन क्षेत्रलाई चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय पर्यटन दिवस मध्य प्रदेशका विभिन्न ठाउँमा कार्यक्रमका साथ मनाइएको छ। दिवसको अवसरमा होटल व्यवसायी सङ्घ सर्लाहीले मलङ्गवामा भारतबाट नेपाल आउने पर्यटकलाई स्वागत गर्दै मिठाई वितरण गरेको छ। नेपालमा स्वागत छ तपाईहरुलाई। विश्व पर्यटन दिवस आज मध्य प्रदेशमा हर्षोल्लासको साथ मनाइरहेको अवस्था छ र यसै क्रममा आज सर्लाहीको सदरमुकाम मलङ्गवामा रहेको 10 गजामा अवस्थित भन्सार कार्यालय सर्लाहीमा होटल व्यवसाय संघको आयोजनामा आज हामी देखिराखेका छौं। यस अवस्था अहिलेको अवस्था के छ भने भारतबाट आउने पाहुनाहरूलाई होटल व्यवसाय संघका तर्फबाट खादा, माला तथा मिठाई खुवाएर सत्कार गरेको, अभिनन्दन गरेको अवस्था रहेको छ र यो 3 दिन मनाउने उहाँहरूले जनाएको छ। यसै क्रममा मध्य प्रदेश भरि नै यदि भारतबाट वा अन्य कुनै तेस्रो मुलुकबाट आउने पर्यटकहरू मध्य प्रदेशमा आउँछन् भने बासमा 25% तथा खानामा 15% को सुविधा दिने उहाँहरूले जनाएको छ। एभी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। नेपालकै प्रसिद्ध धार्मिक स्थल अर्घखाँचीको सुपा देउराली मन्दिरमा आउने धार्मिक पर्यटकको संख्यामा वृद्धि भएको छ। एक वर्ष पहिलाको तुलनामा यो वर्ष मन्दिर दर्शन गर्न पुग्नेको संख्या दोब्बर भएको छ। विगतका वर्षहरूमा दैनिक 200 देखि 1000 जनाले सुपा देउरालीमा दर्शन तथा पूजाआजा गर्ने गरेका थिए। चाडपर्वको समयमा मन्दिरमा दैनिक 2000 देखि 8000 सम्म पूजाका लागि पुग्न थालेका छन्। मन्दिरमा पर्यटक बढे पनि दशैंको अवसर पारेर सफाई अभियान समेत चलाइएको छ। सुपा देउरालीमा आएका पर्यटकले खाना राम्रो छैन, खाना राम्रो पाइएन, बासी खाना खुवाइदियो, महँगो पैसा लियो, बस्ने व्यवस्था पनि छैन। त्यो गुनासो हामी कहाँ आयो भने फेरि तपाईहरुको यो होटलहरु व्यवसायहरु फेरि अनुगमन हामी गर्नेछौँ। मनोरम पहाडी वातावरणका कारण गर्मी छल्नका लागि पनि मानिसहरू सुपा देउराली पुग्ने गरेका छन्। पछिल्लो समय मन्दिरमा नेपालका विभिन्न जिल्लाका साथै भारतको उत्तर प्रदेश र
बिहारबाट समेत हिन्दू धर्मावलम्बीहरू पुग्न थालेका छन्। निर्धक्कसँग खाने बस्ने सुविधा दिन सके पर्यटक बढ्ने जनप्रतिनिधिको विश्वास छ। आज यो जुरालीको धेरै महत्त्व छ र हामीले जे मागो त्यही पुग्ने र हामीले चिताएका इच्छा आकांक्षा यहाँ आएर दर्शन गरेपछि हाम्रो परिपूर्ण हुने। मन्दिर परिसरमा फोहोर बढेकाले निगरानी बढाउन र सीसी क्यामेरा राख्न माग उठेको छ। फोहोर फाल्ने साथीहरूलाई व्यवसायीहरूलाई चाहिँ हामीले फेरि नगरपालिकाले निर्णय गरेर र तपाईँहरूको पनि सहभागितामा कति जरिवाना गर्ने त भनेर हामीले सीसीटीभी पनि त्यहाँ राख्छौँ र त्यसको चाहिँ नियमन गर्ने यहाँको प्रहरी युनिटको साथीहरूले गर्नुहुन्छ। बुढाबाट त्यसको नियमन हुन्छ र चाहिँ त्यहाँ फोहोर फालेको पाइएमा सर्टिङ जरिवाना गर्ने त्यो ढङ्गले चाहिँ अगाडि बढ्न जरुरी छ। कुनै अप्ठ्यारो समस्या आएको बेलामा सुपा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास छ। त्यसैले यहाँ पाठी बोका भाकल गरी बलि चढाइन्छ। प्रेम नारायण आचार्य, अर्घाखाँची। नेपाली रुपैयाँ अहिलेसम्मकै कमजोर अवस्थामा पुगेको छ। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा कमजोर बन्दा नेपाली मुद्रा समेत कमजोर भएको हो। आज नेपाली बजारमा 1 अमेरिकी डलरको खरिद मूल्य 130 रुपैयाँ 30 पैसा र बिक्री मूल्य 130 रुपैयाँ 90 पैसा तोकिएको छ। गत साता पनि अमेरिकी डलरले नयाँ रेकर्ड बनाएको थियो। पछिल्लो समय भारतीय मुद्रा अवमूल्यन हुने क्रम नरोकिएपछि नेपाली मुद्रा कमजोर बनेको हो। अमेरिकी डलरसँग नेपाली रुपैयाँको विनिमय दर भारतीय रुपैयाँ र डलरको विनिमय दरको आधारमा तय गरिदिए आएको छ, जसले गर्दा भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ समेत कमजोर हुने गरेको छ। यसअघि गत फागुन 22 गते नेपालका वाणिज्य बैंकहरूले 1 अमेरिकी डलर 123 रुपैयाँ 45 पैसासम्ममा बिक्री गरेका थिए। त्यसपछि भाउ बढ्दै आएको छ। यसअघि नेपालमा 2076 चैत्र 4 गते डलर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको थियो। त्यस दिन 1 अमेरिकी डलर प्राप्त गर्न 123 रुपैयाँ 28 पैसा खर्च गर्नु परेको थियो। तर लगातार डलरको माग बढ्ने र मूल्य बढ्ने क्रम जारी छ। संसारका कैयन देशमा आर्थिक सङ्कट देखिन थालेपछि विभिन्न व्यक्तिले डलर सञ्चय गर्न थालेपछि विश्व बजारमा डलरको माग बढेको हो। मनास्लु हिम पहिरोमा परेका सबैको उद्धार गरिएको छ। मनास्लुको तेस्रो शिविरबाट चौथो शिविर जाँदै गर्दा हिम पहिरोमा पुरिएका आरोहीका 13 जना सहयोगीको आज बिहान उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। मौसम प्रतिकूल हुँदा गैराती तेस्रो शिविरमै राखिएका 10 जनालाई आज बिहान हेलिकप्टरबाट उद्धार गरी उपचारको लागि काठमाडौँ ल्याइएको हो। उद्धार गरिएका मध्ये निमा दोर्जे शेर्पा गम्भीर घाइते छन्। सिमरिक एयर, हेली एभरेस्ट र कैलाश एयरका 3 हेलिकप्टर प्रयोग गरिएको थियो। सोमबार दिउँसो 12 बजे हिम पहिरो जाँदा मनास्लु आरोहीका लागि अत्यावश्यक सामग्री ओसार्दै गरेका 13 जना सहयोगीहरू पुरिएका थिए। उनीहरूमध्ये 1 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। मनास्लु आरोहण गर्न यो सिजनमा पर्यटन विभागबाट 404 जना विदेशी आरोहीले अनुमति लिएका छन्। विदेशी आरोही र नेपाली सहयोगी गरी 1000 जनाभन्दा धेरै अहिले मनास्लुको विभिन्न ठाउँमा रहेका छन्। मुलुकभर देखिएको डेङ्गुको प्रकोपले महामारीको रूप लिन थालेको छ। पछिल्लो 24 घण्टामा डेङ्गुका कारण 1051 जना सङ्क्रमित थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म डेङ्गु सङ्क्रमणका कारण 32 जनाको मृत्यु भएको छ। यो सङ्ख्या पछिल्लो 18 वर्ष यताकै उच्च हो। अहिलेसम्म सबैभन्दा बागमती प्रदेशमा 19,910 मा डेङ्गु सङ्क्रमण भएको छ। लुम्बिनी प्रदेशमा 2887, सुदूरपश्चिममा 804, प्रदेश 1 मा 775, गण्डकीमा 556, मधेसमा 380 र कर्णालीमा 231 जनामा डेङ्गु सङ्क्रमण भएको छ। हालसम्म देशभरका 76 जिल्लामा डेङ्गु सङ्क्रमण फैलिएको छ। नेपालमा 2061 सालमा पहिलोपटक डेङ्गु सङ्क्रमण देखिएको थियो। सन् 2019 मा 17,992 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको थियो। त्यतिबेला 68 जिल्लामा डेङ्गु फैलिँदा 5 जनाको मृत्यु भएको थियो। बाल यौन दुर्व्यवहारका घटना न्यूनीकरणको लागि जनकपुरमा जागरण अभियान सञ्चालन गरिएको छ। जनकपुर धामको विभिन्न विद्यालयमा अध्ययन गरिरहेका छात्रहरूले बाल यौन दुर्व्यवहार सम्बन्धी अनुभव आदान प्रदान गरेका छन्। यस सम्बन्धी पैरवी र कानुनी परामर्शले सचेतना वृद्धि भएको छ। बाल यौन दुर्व्यवहारका घटना प्राय जसो बाहिर आउँदैनन्। कतिको त आफ्नै घरमा पनि भएको छ, कतिको विद्यालयमा पनि भएको छ।
तर छोरी बेटीकै इज्जत जाने डरले प्रहरीसम्म रिपोर्ट नै गराउँदैनन्। कोहीले गराए पनि मध्य प्रदेशमा यसको संख्या कम छैन। बाटोमा यस्तो केटाहरू हुन्छ, यस्तो मान्छेहरू हुन्छ कि हामीलाई हेरेर मतलब हामी अगर दुपट्टा पनि हालेको हुन्छ त त्यो हटाइदिन्छ, बदनबाट त्यो पनि हटाइदिन्छ अनि हामीलाई जिस्काउँछ, हामीलाई अनेक थरीको गलत नजरले हेर्छ, गलत कुराहरू भन्छ। मध्य प्रदेशमा प्रहरी कार्यालय जनकपुर धामका अनुसार गत 3 आर्थिक वर्षमा 84 वटा प्रदेशभरिमा घटना भएको छ। 2076-77 मा 32 वटा, 2077-78 मा 35 वटा घटना भएको छ। त्यसैगरी 2078-79 मा 17 वटा घटना भएको छ। घटनाबारे बेलैमा उजुरी दिए पनि प्रहरीले कारबाहीलाई प्राथमिकतामा राख्ने प्रदेश प्रहरी बताउँछन्। समाजमा अलिकति चाहिँ एउटा जागरणको अभियान पनि अलिकति वृद्धि भएको कारणले पनि अहिले मान्छेहरू कानुनी उपचारको लागि पनि आउने र सहजता पनि त्यतिकै प्राप्त भएको हुनाले अहिले चाहिँ अलिकति घटेको अवस्था छ। घटना हुने बित्तिकै अभिभावकलाई जानकारी गराए यस्ता घटना न्यूनीकरणमा मद्दत पुग्ने स्थानीयको भनाइ छ। जनकपुर धामको सङ्कटमोचन माविमा अध्ययनरत छात्रा शोभा शर्माले आफूसँग पनि यौन दुर्व्यवहारको घटना घटेको र आफूले तत्काल अभिभावकलाई जानकारी दिएको बताइन्। म अटोबाट घर जाँदै थिएँ, त्यो मेरो अङ्कल गाउँको अङ्कल लाग्छ, सधैँ चाहिँ अङ्कल भन्ने गर्थेँ। तर उसले चाहिँ नराम्रो टच मलाई गर्न खोज्यो, त्यो टचले गर्दा म चुप बसेन, म एक्सन लिएँ। यौन दुर्व्यवहारका घटना हुन नदिन घर परिवारले पनि आफ्ना बालबालिकालाई सचेत बनाउनु पर्छ। बालबालिकाको दैनिकीलाई ख्याल गर्न सक्नु पर्दछ। घटना न्यूनीकरणमा प्रहरी कार्यालयको अनुसन्धान र दोषीमाथिको कारबाही स्वतन्त्र हुनुपर्दछ। जबसम्म चाहिँ अपराधको कुरा चाहिँ बाहिर आउँदैन तबसम्म चाहिँ अपराध नियन्त्रण गर्न सकिँदैन र खास गरी जब बाहिर आएपछि कानुनी दायरामा ल्याउनु पर्छ र त्यसले मात्रै चाहिँ अपराध नियन्त्रणमा आउन सक्छ। एभिन्यूज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय फुटबल टिमले आज दक्षिण एसियाली प्रतिद्वन्दी बङ्गलादेश विरुद्ध एक मैत्रीपूर्ण खेल खेल्दैछ। घरेलु मैदान दशरथ रङ्गशालामा नेपालले फिफा इन्टरनेसनल विन्डो अन्तर्गत बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेल्न लागेको हो। खेलमा राष्ट्रिय टोलीको कप्तानी पुनः किरण चेम्जोङले नै गर्ने भएका छन्। खेल अघिको पत्रकार सम्मेलनमा कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईले जितको लक्ष्यका साथ नेपाली टिम मैदानमा उत्रने बताए। सिम्पल ओन्ली टास्क जबको कुरा गर्दाखेरि जो 3 स्टार क्लबमा थियो, अहिले नेपाल नेसनल टिमको ड्युटी छ, ड्युटी इज ड्युटी। नेपालमा भए पनि, अमेरिकामा भए पनि, मलेसियामा भए पनि, इन्डियामा भए पनि, आइ एम टेकिङ भेरी इजी बट द सेम टाइम भेरी इम्पोर्टेन्ट म्याच एन्ड भेरी भ्यालुएबल म्याच फर द कन्ट्री, सो आइ एम टेकिङ सिरियसली एज वेल। कार्यवाहक प्रशिक्षक हुमागाईका साथमा पत्रकार सम्मेलनमा प्रस्तुत भएका कप्तान चेम्जोङले छोटो प्रशिक्षण गर्ने मौका पाए पनि टिमलाई बलियो बनाएर खेलमा प्रस्तुत हुने बताए। 5 weeks ट्रेनिङ गर्यो होला नेसनल टिमले, सबैजनाले गर्यो होला, तर मैले चाहिँ 3 days मैले दाइहरूसँग र टिमसँग मैले ट्रेनिङ गर्ने अपर्च्युनिटी पाएँ। हामी अघि पनि मैले एउटा रिप्रेजेन्ट नेपालको गरिसकेपछि हामी सबै एउटा बेस्ट टिम बनाएर हाम्रो कन्ट्रीको नाम राइज गर्नु र रिजल्ट ल्याउनुको लागि नै फाइट गर्ने हो। कप्तान चेम्जोङले खेलाडीहरूले देशका लागि खेल्ने भएकाले कोही माथि भेदभाव गर्न नहुने बताए। यसअघि किरणसहित 11 सिनियर खेलाडी तत्कालीन प्रशिक्षक अब्दुल्ला अल्मुताइरीसँगको विवादपछि टोलीमा थिएनन्। बङ्गलादेशका प्रशिक्षक र कप्तानले मैत्रीपूर्ण खेलका लागि निरन्तर अभ्यास गरेको र राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे। नेपाल र बङ्गलादेश बीचको खेल मङ्गलबार साँझ 5:30 बजे सुरु हुनेछ। नेपालले बङ्गलादेश विरुद्ध हालसम्म 24 पटक प्रतिस्पर्धा गरेको छ, जसमा बङ्गलादेशले 12 खेल जितेको छ भने नेपालले 7 खेल मात्रै जितेको छ। 5 खेल बराबरीमा सकिएको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। नाबालिग किशोरी बलात्कारको आरोप लागेर सम्पर्कविहीन रहेका लामिछाने विरुद्ध नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले फरार सूचीमा राख्दै डिफ्युजन नोटिस जारी गरेको हो। नोटिस जारी भएसँगै लामिछाने इन्टरपोलका सदस्य राष्ट्रका प्रहरीको फरार सूचीमा परेका छन्। इन्टरपोलमा आबद्ध रहेका 135 देशले आफ्नो देशमा सन्दीप भए नभएको खोजी गर्नेछन्। सन्दीपलाई भेटिए त्यहाँको प्रहरीले पक्राउ गरी नेपाल प्रहरीलाई बुझाउनेछन्। गत भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर
नाबालिग किशोरीलाई बलात्कार गरेको आरोपमा लामिछाने विरुद्ध भदौ 22 गते गौशाला प्रहरीमा जाहेरी परेको थियो। जाहेरी परेको भोलिपल्ट भदौ 23 मा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। आफू विरुद्ध उजुरी पर्दा क्यारेबियन लिग खेल्न नेपाल बाहिर रहेका सन्दीप हालसम्म स्वदेश फर्किएका छैनन्। उनी कहाँ छन् भन्ने समेत पत्ता लाग्न सकेको छैन। अब पालो खास खबरको। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कार्यरत सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2022बाट सम्मानित हुने भएका छन्। एनआरएनए नन रेसिडेन्ट नेपाली एसोसिएसनले अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा पुरस्कार 2022 प्रदान गर्ने भएको हो। अमेरिकाको क्यालिफोर्नियामा रहेको एसोसिएसनले डाक्टर पुनलाई $1100 को उक्त पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF-मा हस्ताक्षर गरेका छन्। अस्ट्रियामा चलिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा सम्बन्धी कार्यक्रममा उनले सन् 2022 देखि 2027 का लागि CPF-मा हस्ताक्षर गरेका हुन्। हस्ताक्षरपछि नेपालले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA मार्फत विकिरण सुरक्षा, आणविक सुरक्षा, खाद्य र कृषि, स्वास्थ्य जस्ता क्षेत्रमा प्राविधिक सहयोग प्राप्त गर्नेछ। भारतीय सशस्त्र सीमा बल SSB का प्रमुख सुजयो लाल थाउसेन आज नेपाल भ्रमणमा आएका छन्। सशस्त्र प्रहरी APF र SSB बीच आयोजना हुन लागेको वार्षिक समन्वय बैठकमा भाग लिन थाउसेन नेपाल आएका हुन्। बैठकमा नेपालका तर्फबाट APF का महानिरीक्षक राजु अरियालले टोलीको नेतृत्व गर्नेछ। नेपालबाट मनसुन एक सातामा बाहिरिने भएको छ। मौसम पूर्वानुमान महाशाखाले अब एक सातामा मनसुन अन्त्य हुने अनुमान गरेको हो। आधिकारिक रूपमा मनसुन आउँदो आइतबार नेपालबाट बाहिरिने अनुमान छ। सुनको मूल्य आज तोलामा 400 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको बजार मूल्य प्रति तोला 91,400 रुपैयाँ र तेजाबी सुनको मूल्य 90,900 तोकिएको छ। चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेर 1,150 रुपैयाँ कायम भएको छ। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले राजनीतिमा युवा पुस्ताको हस्तक्षेपकारी भूमिका आवश्यक रहेको बताएका छन्। नुवाकोटको पिपलटारमा आयोजित कार्यक्रममा उनले पछिल्लो समय राजनीति विकृत बन्दै गइरहेको गुनासो गरेका हुन्। राजनीतिमा इमानदार भएर लाग्ने व्यक्तिहरू कम हुँदै जाँदा असल राजनीतिक नेतृत्वको खडेरी लाग्दै गएको नेता केसीको भनाइ छ। ब्याजदर वृद्धि गर्ने नेपाल राष्ट्र बैंकको नीतिसँगै वित्तीय संस्थाहरूमा निक्षेप आउने क्रम बढेको छ। असोज 1 गतेदेखि वाणिज्य बैंकहरूले निक्षेपमा ब्याजदर वृद्धिसँगै ग्राहकको लागि विभिन्न योजनाहरू सार्वजनिक गरेका छन्, जसका कारण बैंकहरूमा निक्षेप बढ्दै आएको हो। बैंकहरूमा 19 अर्ब थपिएर निक्षेप 45 खर्ब 4 अर्ब पुगेको राष्ट्र बैंकको अनुमान छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिक बदली रही मध्य प्रदेश, बागमती र प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न प्रदेश 1, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशहरूका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 5:54 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।